हजुरहरुलाई यो भिडियोमा स्वागत छ। यो भिडियोमा मैले पोखराका पुराना पुराना तस्बिरहरुको संकलन गरेको छु। हजुरहरुलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। यी तस्बिरहरु मैले विभिन्न सामाजिक सञ्जालबाट संकलन गरेको छु। यस्तै अरू भिडियोहरू हेर्न परेमा हामीसँग जोडिनु होला। सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, अरूलाई सेयर पनि गरिदिनुहोस्। धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।